त त्यो जिज्ञासामा प्रबुद्ध महर्षिले उपदेश गर्दै भन्नु, त्यो राजाको जिज्ञासा मायाको विषयमा रहेको छ। हामीले विचार गर्दै आएका छौँ। आज करिब 3 दिनदेखि यही विषयमा चर्चा गर्दै आएका छौँ। त कुनै पंक्तिहरू मुनिहरूको लागि प्रस्तुत गर्नुहुन्छ, कुनै पंक्ति कुनै श्लोकहरू गृहस्थाश्रमीहरूको लागि र कुनै श्लोकहरू वानप्रस्थ आश्रममा रहेका साधकहरूको लागि उपदेश गर्दै भन्नुहुन्छ। श्रद्धां भागवते शास्त्रे निन्दा मन्यत्र चापि। भगवानलाई प्रतिपादन गर्ने शास्त्रमा निन्दा नगर्नाले माया रूप समुद्र तर्न सकिन्छ। यो समुद्र शोषित हुन सक्छ। भागवते शास्त्रे भनेको भगवानका रूपको प्रतिपादन गर्ने जुन शास्त्रहरू छन्, ग्रन्थहरू छन्, ती ग्रन्थहरूको निन्दा नगर्नाले, ती शास्त्रप्रति श्रद्धा भाव प्रकट गर्नाले। निन्दा मन्यत्र चापि, अब यो सबैको लागि हो। अन्यत्र भनेको आफ्नो परम्परा अनुसार, गुरु परम्परा अनुसार गुरुले तिम्रो इष्टदेव यो हो बाबु, तिमीले यी इष्टदेवलाई सम्मान गर्दै अन्यत्र देवताहरू वा अरू देवताहरूको पनि सम्मान गर्नु, पूजा गर्नु भनेर जो निर्देशन गरिदिनु भएको छ, त त्यही निर्देशन अनुसार आफ्नो इष्टदेवको पूजा त गर्नु नै, त त्यसदेखि अतिरिक्त अन्य देवी देवताहरूको पनि निन्दा नगर्नु। सम्प्रदायको गर्तमा खसेर प्राय गरेर व्यक्तिहरू सम्प्रदायको एउटा गर्तमा गिर्ने गरेका हुन्छन्, एउटा सीमित घेराभित्र रहेका हुन्छन्। मेरो इष्टदेव भन्दा अरू इष्टदेवले यहाँ मोक्ष दिन सक्दैन भन्ने भावना बुझेर पनि बसेका हुन्छन्। संकुचित गुरुहरूले आफ्ना शिष्यलाई यस्ता उपदेश पनि गरेका हुन्छन्, यही देवताले मात्र तिम्रो कल्याण गर्दछ वा तिमीलाई तार्न सक्छन् र पूजा गर्ने देवता पनि यिनै हुन्, पूज्य देव, यसदेखि अतिरिक्त पूज्य देव हुन सक्दैनन् भन्ने संकुचित विचार भएका आचार्यहरूले कहीँ कहीँ उपदेश गर्न सक्छन्। त त्यही भनाइलाई लिएर आफ्नो इष्टदेवदेखि अतिरिक्त अन्य देवी देवताहरूको निन्दा नगर। यदि निन्दा नै गर्न थालियो भने आफ्नो इष्टदेवको पनि निन्दा गरिएको हुन्छ। हि भनेको निश्चय नै, अन्यत्र भनेको अन्य शास्त्र, अरू शास्त्रको पनि निन्दा नगर्नु। जुन शास्त्र माने कोही शास्त्रले भक्तिको प्रतिपादन गरेका हुन्छन्, भक्तिको विषयमा जोडदारसँग प्रस्तुत गरेका हुन्। म वेदान्ती हुँ भनेर वेदान्तका ग्रन्थ मात्र पढ्दछु भनेर भक्तिपरक ग्रन्थको निन्दा नगर्नु। मेरा मात्र इष्टदेवताले कल्याण गर्छन् वा मोक्ष दिन्छन्, अरू इष्टदेवले वा अन्य देवी देवताले दिन सक्दैनन्, मोक्ष दिन सक्दैनन्, गति दिन सक्दैनन् भन्ने यस प्रकारको भावना पनि नगर्नु र अन्य देवताहरूको निन्दा नगर्नु। प्राय गरेर यस्तो देखिन्छ संसारमा। वैष्णव सम्प्रदायमा प्रसङ्गले यो जोड्न चाहे मैले, विष्णुदेखि अतिरिक्त जो देवताहरू छन् ती देवताको पूजा अर्चना गर्नु हुँदैन भनेर कहीँ कहीँ कुनै कुनै आचार्यले त्यस्तो उपदेश गरेका हुन्छन्। विशेष गरेर भगवान शङ्करको निन्दा गर्ने यस्तो शिक्षा दीक्षा दिएका हुन्छन्। कसैले सप्ताह लगाइहाल्यो भने पनि रुद्राभिषेक गर्नु हुँदैन। भूत प्रेतहरूलाई साथमा राखेर हिँड्ने, घृणित निन्दित शिवको उपासना गर्नु हुँदैन, शिवजीको स्थापना गर्नु हुँदैन, नारायणको मात्रै उपासना गर्नुपर्छ भने यस प्रकारका शिक्षा दीक्षा पनि दिएका हुन्छन्। र उनका त्यस्तै व्यक्तिका अनुयायीहरूले त्यस्तै गर्दै अगाडि जान्छन्, शिवजीको निन्दा गर्छन्। यदि त्यस्तै नै हो, त्यसरी नै निन्दा गर्न थाल्ने हो भने त उनका इष्टदेवको व्यापकता कहाँ आयो?
त्यो शिवजीको निन्दा गरेर यदि शिवजीमा विष्णुलाई देखिँदैन भने शिवजी बराबरको त खण्डित भयो नि नारायण। त्यो बराबर त खण्डित नै भयो। खण्डित रूपले यदि आफ्नो इष्टदेवको पूजा गर्न थालियो भने त्यहाँ पूर्णता हुँदैन, पूर्ण फल उपलब्ध पनि हुँदैन। त्यसैले सम्प्रदायको खाडलमा खसेर विचारलाई सङ्कुचित बनाएर अन्य देवी देवताको निन्दा गर्दै पूजा अर्चना नगर्नु, यसरी गर्दा फल प्राप्ति हुँदैन भन्ने सङ्केत गर्दै पाठ अगाडि बढ्दछ। मनोभाकाय मनोभाग कर्म दण्डम च सत्यम समदमावपि। मन वाग कर्म, यहाँ तीन थरीबाट तीन वस्तुलाई आफ्नो अधीनमा राख्नु। दण्डम भनेको आफ्नो अधीनमा राख्नु। सर्वप्रथम त मनलाई आफ्नो अधीनमा राख्नु। मनले नै विभिन्न प्रकारका वस्तुको सङ्कल्प र विकल्प गर्दछ। भगवती श्रुति माताले पहिल्यै भनिसक्नु भएको छ, तन्वी मनः शिव सङ्कल्पमस्तु। हे मेरा मन, तैँले शिवक सङ्कल्प गरिदे, कल्याणकारक सङ्कल्प गरिदे भनेर भनिएको छ। यदि अकल्याणकारक सङ्कल्प गर्दै गयो भने वाणीको त्यस्तै प्रयोग हुन्छ। जस्तो प्रयोग वाणीको हुन्छ त्यस्तै कर्म हुन्छ। जस्तो कर्म गरिन्छ फल त्यस्तै उपलब्धि हुन्छ। सारा कर्मको बीज मन भएकोले व्यक्तिले मनलाई आफ्नो अधीनमा राख्नु। मनलाई अधीनमा राख्नको लागि शास्त्र त एक पक्ष छँदैछ, सत्सङ्ग एक पक्ष छँदैछ, महापुरुषहरूको उपदेश छँदैछ। यी सारा उपायले पनि मन अधीनस्थ हुन सकेन, चञ्चलले मनले आफ्नो विकार विकृतिलाई परित्याग गर्न सकेन भने प्राणायामको विधि छ। प्राणायाम गरेर मनलाई आफ्नो अधीनमा राख्नु। इडा, पिङ्गला, सुषुम्ना तीन प्रकारका नाडीको आधारमा मनले कर्म गर्ने गर्छ, व्यवहार गर्ने गर्छ। ती नाडी शोधन गर्नको लागि पूरक, कुम्भक र रेचक विधिवत प्राणायाम गर्नु। धेरै प्राणायाम गर्दै गयो भने मन शिथिल हुन्छ। यो हामीले पनि गरेको अनुभव। ज्यादै मन दौडदै संसारमा भाग्न थाल्यो, दौडिन थाल्यो भने व्यक्तिले शरीरलाई सिधा गर्नु, दीर्घ रूपले दीर्घ स्वरले ओङ्कारको उच्चारण गर्नु, प्राणायाम गर्नु, यी आदि उपायहरू अपनाइयो भने मन अधीनस्थ हुन सक्छ। विमार्गगामी बन्दिँदैन। यदि मन विमार्गगामी बनिदियो भने अब उसले सङ्कल्प विकल्प त्यस्तै गर्दछ। जस्तो सङ्कल्प र विकल्प गर्दछ बुद्धिले निर्णय पनि त्यस्तै गरिदिन्छ। प्राय बुद्धि मनको पक्षधर हुने गर्छ। सत्सङ्गद्वारा, सत्शास्त्रको श्रवणद्वारा, महापुरुषको छहारीद्वारा मनलाई अधीन गर्नु। यदि यी विधिद्वारा भएनन् भने प्राणायाम पनि अपनाउनु, जसले मन आफ्नो अधीनस्थ हुन्छ। वाग भनेको वाणी, वाणीलाई पनि आफ्नो अधीनमा राख्नु। मौन शब्दको हामीले व्याख्या गरिसकेका छौँ। मौन भनेको बिल्कुलै बोल्दै नबोल्नु, वाक्यको प्रयोग नै नगर्नु, लाटो जस्तो भएर बस्नु, हातको इसाराले वा कुनै अङ्ग प्रत्यङ्गको इसाराद्वारा कर्म व्यवहार चलाउनु मात्रै भनेको होइन। व्यर्थ वार्तालाप नगर्नु, मिथ्या भाषण नगर्नु, अन्यथा उपदेश कसैलाई पनि नगर्नु, वाणीद्वारा कसैको निन्दा नगर्नु भन्ने अर्थमा मौन भनिएको। कसैको निन्दा गर्न थाल्यो भने त्यो वाणीद्वारा भित्र कुसंस्कार प्रविष्ट हुन्छ। कुसंस्कार अग्निको रूपमा परिणत हुन्छ। त्यो कुसंस्कार त अग्निको रूपमा परिणत भएको कुसंस्कार एउटा ज्वालाको रूपमा रहेर सारा जीवनलाई खाइदिन्छ। अत वाणीलाई आफ्नो अधीनमा राख्नु, स्तोत्र पाठ गर्नु, गीता पाठ गर्नु, श्रीमद् भागवत पाठ गर्नु, शिव सहस्रनाम, विष्णु सहस्रनाम स्तोत्रहरूको पाठ गर्नु,
कीर्तन गर्नु यी आदि विधिद्वारा मनलाई आफ्नो अधीनमा अर्थात् बाणीलाई अधीनमा राख्नु। कर्म भनेको ज्ञानेन्द्रिय र कर्मेन्द्रियद्वारा विभिन्न प्रकारका कर्महरू हुन्छन्। ती कर्ममा पनि सकामनता नहोस्। ती इन्द्रियद्वारा अर्थात् मनको संयोगद्वारा यी इन्द्रिय बहिरिन्द्रियहरूद्वारा पनि कर्म हुन्छन्। ती कर्म पनि सकाममा परिणत नहुन्, निष्कामनामा परिणत हुन्। जुन कर्मद्वारा चित्त शुद्धि हुन्छ। निष्काम कर्मयोगको सिधै सम्बन्ध भनेको परमात्मासँग हो, मोक्षसँग हो। सकाम कर्मयोगको सम्बन्ध भनेको संसारसँग हुन्छ, शरीरसँग हुन्छ, इन्द्रियसँग, विषयसँग हुन्छ। विषयसँग सम्बन्ध हुँदै जाँदा अहिलेसम्म को तृप्ति भए, कोही पनि तृप्ति नभएका उदाहरणहरू नै छन्। शास्त्रहरू अनादिकालदेखि बाबु यो मार्गले हुँदैन भनेर धेरै नीति निर्देशन गर्दै आएका छन्। त त्यसैले मनलाई, बाणीलाई र आफूद्वारा गरिने कर्महरूलाई पनि अधीनमा राख्नु। यी कर्महरू पनि अत्यन्त परिमार्जित हुन्, व्यापार रहितका हुन्। सत्यम सम दमावपि भन्नुहुन्छ। सत्यम मनमा सत्य, बाणीमा सत्य र कर्म व्यवहारमा सत्यलाई धारण गर्नु यो पनि सबैको लागि। ब्रह्मचर्य आश्रमदेखि लिएर सन्यास आश्रमसम्मका सबै जो उपासकहरू छन्, यो समष्टि उपदेश हो, सत्यतालाई धारण गर्नु। सत्यम वच्मि ऋतम वच्मि भनेर बताइएको उपनिषद शास्त्रले यही भन्छ। म सत्य बोल्दछु, प्रतिज्ञा गर्नु। असत्य बोल्दिनँ भनेर प्रतिज्ञा गर्नु। जीवनलाई जस्तो बनाउन चाह्यो त्यस्तै हुन्छ। खराब व्यक्तिको सङ्गत हुँदै गयो भने जीवन त्यतितिर पल्टिँदै जान्छ र सारा दिनचर्याहरू पनि त्यस्तै हुन्छन्, पुनर्जन्म पनि त्यस्तै हुन्छ। यदि शास्त्रानुकूलित व्यवहारहरू हुँदै गए भने जीवन सत्वगुणी हुन्छ, त्यतै पल्टिँदै जान्छ। भविष्य अत्यन्त सुन्दर हुन्छ, शिष्ट हुन्छ, सभ्य हुन्छ, जसले कृतार्थताको अनुभूति गराइदिन्छ। त्यसैले सत्यम, मनमा सत्य, बाणीमा सत्य, कर्म व्यवहारमा सत्य मैले कसरी ल्याउन सक्छु, कसरी जीवनमा उतार्न सक्छु भनेर कोसिस गर्नु। कसैले बाहिरबाट ल्याएर राखिदिने होइन। कुनै व्यक्तिले ल्याएर म भित्र सत्य राखिदियोस् यो कल्पना गर्नु हुँदैन। कुनै व्यक्ति आएर मेरो मनलाई मन्थन गरिदियोस् त्यो पनि परिकल्पना गर्नु। शास्त्र गुरुहरूका उपदेश त केवल नीति निर्देशन मात्रै हो। यो गर्दा ठिक हुन्छ भनेर भन्दैन हो, ठिक गर्ने त आफूले नै हो। रोगी व्यक्ति डाक्टर कहाँ जान्छ, अमुक नियमहरू पालना गर्दै यो औषधि सेवन गर्यो भने ठिक हुन्छ भनेर डाक्टरले नीति निर्देशन गर्दछन्। अब त्यो नियममा रहनु, नियमलाई पालना गर्नु, यथा समयमा औषधि खानु, अनुशासनमा रहनु, त्यो बिरामीको काम। विषयको उपभोग गर्दा गर्दै संसारमा लुटपुट भएका सारा जीवहरू पनि बिरामी छन्। परमात्मालाई भुलेका छैनन्। म खाऊँ, मै लाऊँ, सुख सयल बा मोज मग, यो विशेष प्रकारको बिमार हो, रोग हो। यो रोगबाट मुक्त हुनको लागि आफूले नै कोसिस गर्नुपर्छ, आफू नै अगाडि बढ्नुपर्दछ। शास्त्रहरूको नीति निर्देशन के छ, कसरी पालना गर्ने, स्वयं नै नधाएसम्म यो सिद्ध हुन सक्दैन। त्यसैले मनसा कर्मणा वाचा यो तिनै रूपले सत्य धारण गर्नु यो समष्टि उपदेश हो, सबैको लागि हो। सम दम दमौ अपि, सम र दमका शब्द प्रयोग गर्नुहुन्छ यहाँ। सम भनेको मनोनिग्रह, सम शब्दले मनोनिग्रह भनिन्छ, अन्तरिन्द्रिय भनिन्छ मनलाई, जसको विषयमा हामीले मन शब्द माथि नै प्रयोग गरेका छौँ। त्यसैलाई पुष्टि गर्दै यहाँ भन्नुहुन्छ।
व्यक्तिले जबसम्म आफ्नो मनलाई अधीनस्थ गर्न सक्दैन, परिमार्जित गर्न सक्दैन, किनकि यसैले गरिदिएका सङ्कल्प अनुसार व्यवहार कर्महरू हुन्छन्। मन यदि अपवित्र अशुचि रह्यो, अशुचि अपवित्र मनले गरेका सङ्कल्प यदि बाहिर कर्ममा उत्रिए भने त्यस्ता कर्ममा प्रवृत्त भएको जुन जीव हो त्यसले सुखको अनुभूति गर्न कदापि सक्दैन। नरक नै तयारी हुन्छ उसको लागि। मोक्षका त कुरै छोडिदिउँ, स्वर्ग पनि त्यसले पाउँदैन। दमा भनेका बाहिरका इन्द्रियहरूलाई पनि ठिक ठाउँमा राख्नु। इन्द्रियहरूले जे खोज्छन् यदि इन्द्रियको किङ्कर भनेर त्यतैतिर जान थालियो भने काम लाग्दैन। इन्द्रियको मात्रै पक्षधर बनेर हिँड्न थालियो भने प्रभु टाढा हुन्छ, आत्मा एकदमै टाढा हुन्छ। जसलाई नजानेसम्म मोक्ष हुँदै हुँदैन। इन्द्रियका पक्षधर बनेर इन्द्रियकै मार्ग गर्दै संसारतिर यदि भड्किन थाल्यो भनेदेखि त्यो मोक्ष सम्भव नै छैन भाइ। कसरी सम्भव हुन्छ मोक्ष? आखिर यहाँ साधन त यी नै हुन्। सम र दमलाई पनि धेरै विचार गर्नु। जीवनमा यिनलाई मैले कसरी अङ्गीकार गर्न सक्छु भन्ने जुन भावनालाई अगाडि लिएर आफ्ना दिनचर्याहरूलाई परिचालन गर्नु, यो पनि सबैको लागि हो। सर्वणं कीर्तनं ध्यानं हरिरद्भुत कर्मणः जन्म कर्म गुणानां च तदर्थे खिल चेष्टितम्। प्रबुद्ध महर्षिले उपदेश गर्दै भन्नुहुन्छ, माया तर्ने उपाय बताउँदै भन्नुहुन्छ, मायारूप समुद्र शोषण गर्ने विधि प्रस्तुत गर्दै भन्नुहुन्छ। अद्भुत कर्मणः हरेः, अद्भुत कर्म भएको, अद्भुत शक्ति भएको, जसमा अतिमानुष कर्महरू छन् जो कि मनुष्यहरूले कल्पनै गर्न सक्दैनन्। यस्ता कर्मले युक्त भएको हरेः भनेको भगवान योगेश्वर श्री कृष्णको, भगवान वासुदेवको चिन्तन गर्नु। यस्ता परब्रह्म परमात्माका जन्म कर्म गुणानां च। मायारूप समुद्र तर्न पर्यो भनेदेखि अब पहिल्यै त मन सूक्ष्म भएको हुँदैन, बुद्धि सूक्ष्म पनि भएको हुँदैन। स्थूल बुद्धिको आधारमा परमात्माको निर्णय हुन सक्दैन। उसको निर्णय नभएसम्म मायारूप समुद्रलाई तर्न सकिँदैन। बुद्धि सूक्ष्म बनाउनको लागि, मनमन्थन गर्नको लागि अद्भुत कर्मले युक्त भएका भगवानका जन्म कर्म गुणानां च। भगवानको जन्म कसरी भयो, किन भयो, कस्तो अवस्थामा भयो भनेर जन्मको विषयमा पनि चिन्तन गर्दै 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 गयो भने आँखा बन्द हुन्छ। सकल शक्ति सम्पन्न 6 प्रकारका माने ऐश्वर्यले युक्त भएको, कर्तम अकर्तम आदि गरिएका शक्ति सम्पन्न भएको परब्रह्म परमात्मा वसुदेव र देवकीको गर्भबाट कंसको कारागारमा, त्यही पनि आधा रातिको समयमा लुकेर छिपेर किन जन्मिनु भयो? दिनमै जन्मेको भए पनि हुन्थ्यो, प्रातःकालमा जन्मेको भए पनि हुन्थ्यो। देवकीको गर्भमा रहेर गर्भावासका सारा दुःख सुख जे थिए ती सारा भोग्दै झेल्दै कंस जस्तो दुष्टको कारागारमा, त्यही पनि आधा रातिको समयमा प्रभुले जन्म किन लिनुभयो, अवतार किन लिनुभयो? एउटा चोर व्यक्तिले गर्ने जुन व्यवहार जस्तो त्यो भगवानले यहाँ किन गर्नुभयो? लुकी छिपेर गर्ने कामहरू हुन्छन् संसारमा त्यस्ता, त त्यस्तै कर्म किन गर्नुभयो? जन्मिसकेपछि कर्म पनि विभिन्न प्रकारका गर्नुभयो। एउटा सामान्य ग्वालावालाले गर्ने जस्तो कर्महरू गर्नुभयो अरे। ब्रजभूमिमा बस्नु, गोपनीहरूसँग खेल्नु, उनीहरूको जुठो पुरो खानु, आफूले खाएको उनलाई खुवाइदिनु, हातमा लट्ठी लिएर गाईका पछि पछि हिँड्नु, मेरा गाई र तेरा गाई भन्नु, गोपिनी एउटा गवार व्यक्तिहरूको अध्यक्ष बनेर जङ्गलमा भड्किनु, यस्तो कर्म परमात्माले किन गर्नुभयो?
यस्ता कर्महरू छन्, अद्भुत अद्भुत कर्महरू। गिरी धारण यस्ता कर्म गर्नु, भगवानका कर्म कस्ता कस्ता भए, त ती कर्मको विषयमा पनि स्मरण गरिरहनु। गुणानाम छ परमात्मामा कस्ता कस्ता गुणहरू भए, भक्तवत्सलता, फल बिक्री गर्दै गरेकी एउटी दिनहीन प्राणीलाई फल मागेर उले 2-4 फल हातमा दिन्छे, राखिदिन्छे। प्रभुले उसलाई मणि माणिक्य रत्न आदि राखिदिनुहुन्छ त्यो टोकरीमा। कंस मामाको दरबारमा जानु छ, अलिक कपडा मिलाएर लगाएर जानुपर्छ अरे भनेर सूचीकारको झुपडीमा गएर कपडा माग्नुहुन्छ। त किन माग्नुहुन्छ? यत्रो विश्व ब्रह्माण्ड रचना गर्ने परमात्माले एउटा सूचीकारको झुपडीमा गएर ल मलाई कपडा मिलाएर लगाइदिन पर्यो। साना ठुला होइन, ठिक्क मिल्ने चिटिक्क बनाएर पठाउनु। किन? मामाको दरबारमा जानु छ, मामालाई भेटघाट गर्न जानु छ। त उसले कपडा लगाइदिन्छ, उसलाई अमलात्मा विमलात्मा बनाइदिनुहुन्छ। जहाँसम्म प्रारब्ध छ त्यो त्यहाँसम्म भोग गर्ने जति विषय दिनुपर्ने त्यो सारा विषय जति प्रदान गर्नुहुन्छ। सातले दरबार तुलाइदिनुहुन्छ झुपडीलाई। यस्ता यस्ता अद्भुत अद्भुत कर्महरू गर्नुभयो। भक्तवत्सलता जसभित्र रहेको एउटा दया छ, यस्ता यस्ता यी जो गुणहरू छन् ती गुणहरूको पनि स्मरण गरिरहनु। श्रवणम कीर्तनम ध्यानम, भगवानका कमनीय कीर्तिको श्रवण गर्नु, दिव्य कथाहरू श्रवण गर्नु, जन्म सम्बन्धी कथा, उहाँले गरेका कर्म सम्बन्धी चरित्र, उहाँका विशेष प्रकारका गुणहरू कस्ता थिए तिनको गान, पहिला भगवानको विषयमा श्रवण गर्नु, त त्यसपछि कीर्तन गर्नु, जिउराको सदुपयोग, श्रवण गर्नु कानको सदुपयोग, ध्यान गर्नु मनको सदुपयोग। मनोभाग कर्म भनेर 26 श्लोकमा हामीले उच्चारण गरेका छौँ। त्यही अनुसार यहाँ श्रवण गर्नु, श्रवण गरेर भित्र भाव जगाउनु, कीर्तन गर्नु, जिउरालाई पवित्र गर्नु, भगवानका दिव्य मूर्तिको ध्यान गर्नु र जीवनमा तदर्थे अखिल चेष्टितमा उहाँले गरेका जुन अखिल कर्महरू जे जस्ता छन् स्मरण गर्दै गर्दै जाने। प्रभुले यस्ता कर्म किन गर्नुभयो होला, ओहो के गर्नुभयो भन्ने ती सबै चरित्रहरू स्मरण गर्दै गर्दै जानु, अरूलाई पनि सुनाउनु आदि भावले के हुन्छ, माया रूपी समुद्र शोषण गर्न सकिन्छ। अहिलेसम्म जसरी व्यवहारमा भइएको छ त्यस्तै प्रकारले रहेर र सामान्य पूजा आजाले मात्र यो समुद्र शोषण हुन सक्दैन। इन्द्रियहरू बलवान छन्, मन अत्यन्त चञ्चल छ, बुद्धि मलिन छ। 2-4 पटक तीर्थ गएँ भन्दैमा, दिनमा 1-2 पटक माला फिराएको छु भन्दैमा, दिनानुदिन गंगा स्नान गरेको छु भन्दैमा, सामान्य पञ्चाङ्ग देवताको पूजा गरिरहेको छु, म धार्मिक व्यक्ति हुँ भन्दैमा यो मनले मान्दैन। यो समुद्र शोषित हुँदैन, जटिल छ यो। अनादिकालदेखि यो मायाको च्यादर ओढ्दै ओढ्दै आएकोले यो च्यादर यहाँबाट फाल्न बडा गाह्रो छ, कठिनाइ छ। त्यसैले यो च्यादरलाई खोल्नको लागि, यो पर्दालाई खोल्नको लागि यस्ता यस्ता कर्म गर्नु अवश्य नै खोलिन्छ। सुखदेव स्वामीले राजर्षि परीक्षितलाई उपदेश गर्दै भन्नुहुन्छ, त्यति मात्र होइन, इष्टम दत्तम तपो जप्तम वृत्तम यच्चात्मनः प्रियम। इष्ट भनेका यज्ञ आदि गर्नु। यदि धन सम्पत्ति प्राप्त छ, भौतिक वस्तु पदार्थ प्राप्त छ, न्यायपूर्वक आर्जित सम्पत्ति छ भने त्यो सम्पत्तिको सदुपयोगका लागि यज्ञ गर्नु। इष्ट भनेको यज्ञ गर्नु। ठुला ठुला यज्ञहरू गर्नु सकिन्छ भने ठुलै गर्नु, सकिँदैन भने थोरै गर्नु।
ऋण गरेर पनि ठुला ठुला यज्ञ गर्नुपर्छ भन्ने बाध्यता केही छैन। बहुमूल्य वस्तु पद पदार्थहरू परमात्मालाई अर्पण गर्नुपर्छ भन्ने यो पनि केही बाध्यता छैन। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या पर्यच्छति छ। तिम्रो भक्ति छ, सम्पत्ति तिमीसँग छैन, पूजा गर्न मन लागेको छ, केही अर्पण गर्न मन लागेको छ भने पात भए पनि हुन्छ। भक्ति अवश्य नै चाहिन्छ, निष्कपट श्रद्धा चाहिन्छ। निष्कपट भक्ति, निश्चल श्रद्धा छ भने एउटा पातले पनि हुँदो रहेछ, पुष्पगुच्छाले पनि हुँदो रहेछ। एक आचमनी जलले पनि हुँदो रहेछ। यदि श्रद्धा छ, निष्ठा छ, निश्चल भावना छ भनेदेखि निश्चल भावनाले नै परमात्मा प्रसन्न हुनुहुन्छ। यदि तिमीसँग छ प्रचुर मात्रामा धन सम्पत्ति छ, प्रारब्ध अनुसार उपलब्ध छ भने तिमीले त्यसलाई अर्पण गर्नुपर्छ। फेरि सम्पन्न व्यक्तिहरूको लागि यो पत्रम पुष्पम फलम तोयम हो कि भनेर कसैले भन्ला होइन। जोसँग प्रशस्त धन सम्पत्ति छ भने त्यसले त्यो अर्पण गर्नुपर्छ। सामान्य व्यक्ति छ, पूजा अर्चना गर्न चाहेको छ भने त्यस्ता व्यक्तिको लागि पत्रम पुष्पम फलम तोयम यो भए पनि हुन्छ। त यहाँ भन्नुहुन्छ इष्टम भनेको यज्ञ वस्तु पद पदार्थहरू समर्पण गर्दै। यज्ञका आफ्नै विधान छन्, कर्म कसरी गर्ने भन्ने वेदको एउटा निर्णय छ, विधि प्रस्तुत छ। त्यहाँ कस्ता कस्ता वस्तुद्वारा यज्ञ सम्पन्न हुन सक्छ भन्ने जुन विधि छ त्यसलाई अपनाएर यज्ञ गर्यो। यज्ञ सम्पन्न भइसकेपछि अन्त्यमा गएर नारायणायति समर्पयेत, त्यो यज्ञको फल लिएर परमात्मामा समर्पण गरे, ईश्वरमा लिएर समर्पण गरे। फेरि यो भावना नआओस् कि म यज्ञ गर्नेवाला हुँ, ठुलो व्यक्ति हुँ, अमुक व्यक्तिले यस्तो यज्ञ गर्यो, यतिसम्म दान गर्यो भन्ने यो भावनाले मलाई चिनुन्, मलाई जानुन्, मेरो ख्याति दिगन्तसम्म फैलियोस् भन्ने भावनाले नगर्नु। इष्टम भनेको गरेको यज्ञको फल जति नारायणायति समर्पयेत, परमात्मामा लिएर समर्पण गर्नु, त्यसद्वारा तिम्रो कल्याण हुन्छ। दत्तम भनेको अब तिमीले दिएको जुन दान छ, तिमीसँग जे जस्तो वस्तु छ त्यो दिएको वस्तु, त्यो वस्तुको दान हुन्छ। दानका पनि आफ्नै विधिहरू छन्। सत्वगुणी दान, रजगुणी दान, तमोगुणी दान। यो दानको विषयमा पनि र यज्ञको विषयमा पनि 17 अध्याय गीतामा उल्लिखित छ। त्यो गीता पढ्नुपर्छ। दियते नोपकारिणी भनिन्छ। यज्ञ मैले गर्नुपर्छ, दान मैले दिनै पर्छ भनेर देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतं भए। देश, काल र दिने पात्र, कस्तो पात्रलाई दिइँदैछ त्यसलाई सात्विकी दान भनिन्छ। तर त्यसरी दिँदै गर्दा पनि फेरि म दानी हुँ, अमुक व्यक्तिले यति यति दान गरेछ भन्ने यो मेरो ख्याति प्राप्त होस् भन्ने उद्देश्यले नगर्नु भए। दिएको दानको जुन भाव छ यो भाव पनि रहेर ईश्वरमा समर्पण गर्नु। इष्टम दत्तम तपः। तप शब्दले यहाँ एकादशी व्रत, रामनवमी व्रत, जन्माष्टमी व्रत, शिवरात्रिको व्रत, यी विभिन्न प्रकारका उपासना गर्ने जुन दिनहरू छन्, यो दिनमा यसरी उपासना गर्नु भन्ने त्यसको पनि नीति निर्देशन छ। तदनुसारका दिनमा जल नै नपिइकन, जसलाई निराहार भनिन्छ, या त दुग्धाहार गरेर, फलाहार गरेर, उपासनाका पनि आफ्ना शक्ति अनुसारका विधिहरू छन् र त्यसरी गरिएको जुन उपासना छ
उपासनाद्वारा आर्जित जुन फल छ यो फल पनि आफूमा ल्याएर आरोप नगर्नु, ईश्वरमा ल्याएर समर्पण गरिदिनु। ईश्वरलाई दिनु भनेको हामीले कति दिन सकिन्छ र थोरै दिन्छ, ईश्वरले धेरै दिन्छ। ईश्वर भनेर त्यसैलाई भनिन्छ जीवहरूका कर्म कति हुन्छन् र थोरै हुन्छन्, कति अर्पण गर्न सक्छन् र थोरै अर्पण गर्छन्, परमात्माले धेरै बनाएर दिन्छ। प्रभुले यो विचार गर्छ कि यसलाई अब यो फल दिँदाखेरि ठिक हुन्छ, यसको कल्याण यसरी हुन्छ भन्ने कुरा उसलाई थाहा छ। राजाकी छोरीसँग माने आसक्ति भएका देवर्षि नारदको प्रसङ्ग मैले पहिल्यै पनि प्रस्तुत गरिसकेँ। माया जितेको हुँ भनेर अभिमान गर्दै गरेका नारद विष्णुको नजिकमा जान्छन्। अब मलाई सुनाइहाले, यो धेरै व्याख्या गर्नु आवश्यकता छैन नारद भनेर विदा गर्नुहुन्छ। त्यहाँबाट विदा भएका नारद भगवान नारायणले नै एउटा माया रचना गरिदिनुहुन्छ। बिचमा जान्छन्, राजाको दरबारमा पुग्छन्। राजाकी छोरीसँग उनको आसक्ति हुन्छ। विवाहको दिनको तय गरिएको हुन्छ। राजा हुन्, सम्पत्ति पनि पाइन्छ, छोरी पनि पाइन्छ, विवाह किन नगर्ने भन्ने भाव जाग्छ। पहिला म बराबरको माया विजयी, मायालाई जित्ने कोही छैन भन्ने भावना गर्छन्। अब माया हुन्, कहाँ गएर झुक्क्याउँछिन्, कहाँ गएर आँखा बन्द गरिदिन्छन्, विवेकलाई अब उसले पूर्णतया बन्द गरिदिन्छन्, थाहा हुँदैन। त्यसको नाम न माया हो। मोहित भएका नारद अब यी राजाकी छोरी यस्तै सामान्य धोती सेती लगाएको भेषमा यिनी अवश्य नै मात्र आउँदिनन्। सुन्दर भेष चाहिन्छ, राम्रो भेष चाहिन्छ। यो भेष कसले दिन्छ भन्दाखेरि विष्णुले नै दिनुहुन्छ भनेर अनि लुरु लुरु उनी विष्णु कहाँ पुग्छन्। मलाई सुन्दर भेष चाहियो, राम्रा कपडा चाहिए, राजाकी छोरीसँग विवाह गर्ने मेरो इच्छा जागृति भयो, हे विष्णु दया गर्नुहोस् भनेर विष्णुका नजिकमा गएका नारदलाई तिम्रो कल्याण गरुला भन्नुहुन्छ। रूपसुप दिन्छु भन्नु भने तिम्रो कल्याण गरुला भन्नुहुन्छ। अन्त्यमा बाँदरको मुख बनाइदिनुहुन्छ। बाँदरमुखी नारदजी राजाको दरबारमा जान्छन् र राजाकी छोरीले त्यो बाँदरमुखीलाई कहिले पनि हेर्ने कुरै होइन। विवाह विवाह अर्कैसँग हुन्छ। अनि त्यसपछि उनी रिसाउँदै आउँछन् विष्णु कहाँ। तिम्रो कल्याण गरौँला भनेको तिम्रो कल्याण त यसरी नै हुन्छ। तिम्रो कल्याण विवाहमा थिएन। बाँदरमुख भइसकेपछि कमसेकम मायाबाट त बच्यौ नारद, आँखा खुला त भन्नुहुन्छ। हो त्यस्तै त्यो व्यक्तिको कल्याण कसरी हुन्छ भन्ने कुरा विचार गर्नुपर्छ। कुन कर्म गरेर, कस्ता ठाउँमा गएर, के गरेर उसको कल्याण हुन्छ भन्ने कुरा व्यक्तिले विचार गर्नुपर्छ। र इष्टम यज्ञ गरेर उत्पन्न भएको फल प्रभुमा समर्पण गर्नु, दिएको दानबाट उत्पन्न हुने फल त्यो पनि प्रभुमा समर्पण गर्नु, तपश्चर्या गरेर तपस्याबाट उत्पन्न भएको फल पनि लिएर प्रभुमा समर्पण गर्नु। हामीले कति समर्पण गर्छौँ? जीव हुँ, जीवले त थोरै समर्पण गर्ने न हो। जीवलाई जे चाहिन्छ परमात्माले दिनुहुन्छ। जब त मनको जप छ, योग्य गुरुबाट दीक्षा मन्त्र लिएर गरिने जपबाट उत्पन्न भएको जुन फल छ, यो फल पनि नारायणायति समर्पयेत प्रभुमा समर्पण गर्नु। भौगिक पदार्थ चाहिने हो भने यो पनि परमात्माले दिन्छ। मोक्ष चाहिएको हो भने परमात्माले दिन्छ। उसले जानेको छ। तिमीले अर्पण त गरस् है, यो सबै जिम्मा तिम्रो होइन। सारा भारी बोकेर संसारमा नबस जीव। तिमी प्रभुको पक्षधर बन। उसले जानेको छ तिम्रो जीवनको पद्धति कस्तो हुनुपर्छ, त्यो जीवन पद्धति उसले जानेको छ। वृत्तमा यहाँ सदाचारलाई लिएको छ। तिम्रा जीवनमा गरिने जे जति सदाचारहरू छन्, सदाचारको पालना छ, त्यो पालनाबाट उत्पन्न भएको फल पनि प्रभुमा लिएर समर्पण गर। यच्च आत्मनः प्रियम, यच्च आत्मनः प्रियम। तिमीलाई जस्तो जस्तो जुन वस्तु प्रिय लाग्छन्, आफ्नो लागि प्रिय लाग्ने जुन वस्तु छ, ती वस्तु लिएर प्रभुमा समर्पण गर। अत्यन्त राम्रा, सुन्दर, तिमीलाई प्रेम लाग्ने
तिम्रा रुचिका विषय भएका जे जति वस्तु पदार्थहरू छन् यी पदार्थहरू लिएर प्रभुमा समर्पण गर। प्रभु बुद्धिले स्वीकार गर्यो भने त्यो बन्धनको रूपमा परिणत हुँदैन। भगवद अर्पण बुद्धिदेखि अतिरिक्त बुद्धिलाई स्वीकार गरेर चाहे यज्ञ गर, दान गर, तपस्या गर, मन्त्रको जप गर, सदाचारको पालना गर, ती सबै बन्धनको रूपमा परिणत हुन्छन्। तिम्रो कल्याण यिनले गर्दैन। अब गृहस्थहरूको लागि नीति निर्देशन गर्दै भन्नुहुन्छ दारान सुतान गृहान प्राणान यत परस्मै निवेदनम। गृहस्थहरूको लागि पनि भन्नुहुन्छ सबैभित्र चैतन्यको दर्शन गर। दारन भनेको पत्नी, यी पत्नी पनि भगवान यो हजुरको सम्पत्ति हो। केही समयको लागि कर्म गर्न वा परमार्थ साधनको लागि मैले पत्नीको रूपमा लिएको छु, तर परन्तु यो मेरो सम्पत्ति होइन, यो हजुरको सम्पत्ति हो भनेर पत्नी, सुतान भनेका जन्मेका छोराहरू, गृहान भनेका आफूसँग भएको घर, प्राणान भनेको आफ्नै प्राण पनि परस्मै परमात्माले परमात्मामा लिएर समर्पण गर्नु। अर्थात् मेरी पत्नी छन् भनेर गर्व नगर्नु, सुतन मेरा धेरै छोराहरू छन् भनेर अहङ्कार नगर्नु। यी प्रभुका परिवार हुन्, यी प्रभुका प्रसाद हुन्, यस प्रकारको भावना गर्नु। हे भगवान, यो घर जुन घरमा म बसिरहेको छु यो पनि हजुरकै सम्पत्ति हो, मेरो सम्पत्ति छैन। यहाँ ढुङ्गा होला नि, ढुङ्गो सम्पत्ति पनि हजुरको हो, पानी होला पानी सम्पत्ति पनि हजुरको हो, काठ होला काठ सम्पत्ति पनि हजुरको, जुन जुन वस्तु पदार्थ छन् यी सबै हजुरका सम्पत्ति हो, मैले यहाँ रचना गर्न केही पनि सक्दिनँ। यस प्रकारको भावना गर्नु। श्रीमती पनि मैले बनाएको हो, आकाश वायु तेज जल पृथ्वीको पुञ्ज हो। त्यो पुञ्जलाई स्त्रीको शरीर बनाउनु, पुरुषको शरीर बनाउनु, यो सिप र कला पनि हजुरमा नै छ भगवान, यो मसँग छैन, म अल्पज्ञ जीव हो। अन्न पानी खायो, खाएको अन्न र पानीको रजबीज तयार गरेर संयोगी बनाएर अनि त्यसपछि अब छोराछोरीहरू जन्माइदिने, यो काम पनि हजुरको, यो मेरो काम होइन भगवान, यो पनि हजुरकै सम्पत्ति, मेरो सम्पत्ति। घर हजुरको सम्पत्ति। 5 प्रकारका प्राण अर्थात् विशेष रूपले पञ्च प्राण पञ्च उपप्राण छन्, यी पनि हजुरकै सम्पत्ति हुन्। हजुरकै प्रेरणाले यी प्राणहरू भित्र बाहिर गरिरहेका छन्। प्राणान्नमो भगवते पुरुषाय तुभ्यम भनेर ध्रुवले स्तुति र प्रार्थना गरेका छन्। हजुरले यदि खिचिदिने हो भनेदेखि प्राणको गति छैन। यी सबै परस्मै भनेको परमात्मामा ईश्वरमा लगेर निवेदन गर्नु, समर्पण गर्नु। यिनको अहङ्कार दम्भ नहोस्। यिनलाई एउटा साधनको रूपमा लियो भने अवश्य नै मायारूप समुद्र तर्न सकिन्छ, नभए यो समुद्र तर्न सकिँदैन। यसमा अहम बुद्धि, यज्ञ गर्यो अहम बुद्धि, दान गर्यो अहम बुद्धि, तपस्या गर्यो अहम बुद्धि, जप तप गरेको छ अहम बुद्धि, अनि म धनवान, पत्नीवान, गृहवान, म जस्तो व्यक्ति संसारमा कुनै पनि छैन भनेर एक वस्तुलाई लिएर तिमीले अभिमान गर्न थाल्यौ भने ती प्रत्येक खाडल हुन्। कुन खाडलमा कति समयसम्म तिमी खस्नुपर्छ, रहनुपर्छ, थुनिनुपर्छ, दबिनुपर्छ थाहा छैन। त्यसैले यसरी आफूमा आरोप नगर, यी ईश्वरमा लिएर समर्पण गर। ईश्वरार्पण बुद्धिले स्वीकार गर्यो भने यी बन्धनका हेतु हुँदैनन् सबैको लागि। एवं कृष्णात्मनाथेषु मनुष्येषु च सौहृदं परिचर्यां चोभयत्र महत्सु निरसु साधुषु। प्रबुद्ध महर्षि उपदेश गर्दै भन्नुहुन्छ यस्तै प्रकारले कृष्ण आत्मनाथेषु भनेको मनुष्येषु भनेको सारा मनुष्यहरूमा जसको हृदय कस्तो छ, कृष्णलाई नै प्राणनाथ मानेको छ, आफ्नो नाथ मानेको, मालिक मानेको छ। कृष्ण आत्मनाथेषु, भगवान श्री कृष्णलाई नै उसले आफ्नो प्राणनाथ मानेको छ, मेरो मालिक हो। उद्वारा प्रेरित भएर नै मैले कर्म गरिरहेको छु। उसद्वारा यदि प्रेरणा नमिलेको भए मैले केही पनि कर्म गर्न सक्ने थिइनँ भनेर जसले
भगवान श्रीकृष्णलाई नै प्राणनाथ मानेको छ, आफ्नो मालिक मानेको छ। त्यस्तो व्यक्तिले मनुष्यहरूमा जति पनि मनुष्यहरू छन् तिनीहरूमा सौहृदय मानेको एकदमै मित्रता होस्, स्नेहको बाढी बगोस्, विद्वेष भावना नहोस्। एक व्यक्तिले अर्को व्यक्तिलाई देख्दा विद्वेष भावना नहोस्। त विद्वेष भावना किन आउँछ भन्दा केवल शारीरिक दृष्टिले मात्र हेरेको छ। एक व्यक्तिले अर्को व्यक्तिलाई देख्दा काम, क्रोध, लोभ, मोह, मद, मत्सर किन आउँछ भन्दा शारीरिक दृष्टिले हेरेको छ, सम्पत्तिको दृष्टिले हेरेको छ, पाञ्च भौतिक दृष्टिले हेरिराखेको छ। त्यसले गर्दाखेरि विकार विकृति जागेको छ, जन्मेको छैन, अर्कै रूपले हेर्दछ। चैतन्य रूपले हेर्ने यदि अभ्यासभित्र बन्यो भने त्यहाँ विद्वेष हुनु आवश्यकता नै छैन। भिन्न कसरी हुन्छ? पाञ्चभौतिक शरीरले हेर्दा पनि आफ्ना शरीरमा जति सामग्री छन् ती शरीरमा पनि त्यति नै सामग्री छन्। कसैमा 6 भूत छैन र 4 भूत पनि छैन, 5वटै भूत छन्। शरीर निर्माण हुने सामग्री भनेको त्यति नै। चैतन्य अर्थात् आत्मदृष्टिले हेर्छौ भने पनि तिमीभित्र जुन चैतन्य छ त्यो भित्र त्यही चैतन्य छ भने चाहिँ बीचमा के भयो त्यो भेदभिन्नता भनेको तिम्रो बुद्धि हो, कलङ्कित बुद्धि। मायाले तिम्रो बुद्धिमा रहेको विवेकलाई अवरोध गरिदिएकी छ अनि त्यसपछि ऊ छुट्टै हो, म छुट्टै हो, त्यो भिन्न हो, ऊ पराया हो, यो सोझन हो, मेराको कल्याण हुनुपर्छ, उसको अकल्याण भए पनि हुन्छ भने यस प्रकारको भावना जागेको हुन्छ। यहाँ भिन्न त पाञ्चभौतिक दृष्टिले हेर्दा पनि भिन्न छैन, चैतन्य दृष्टिले हेर्दा त झन् भिन्न हुने कुरै भएन, बराबर हुन्छ। यहाँ विद्वेष गर्नुपर्ने कोही आवश्यकता छैन। त यसैलाई सङ्केत गर्दै भन्नुहुन्छ मनुष्येषु च सौहृदम भनेको सबैभित्र स्नेहको बाढ बग्योस्। परिचर्याम च उभयत्र, उभयत्र भन्नुहुन्छ। यहाँ स्थावर र जङ्गमको प्रसङ्ग ल्याउनुहुन्छ। जङ्गम भनेको जाङद्वारा हिँडिने, मुद मङ्गलमय सन्त समाजु जो जग जङ्गम तीर्थ राजु भनेर सन्त तुलसीदासले लेख्नुभएको छ। जङ्गम तीर्थ र स्थावर तीर्थको वर्णन गर्नुहुन्छ। त त्यस्तै एकदेशीय उपासनाको विधि पनि बताइएको छ। पिपलमा देवताको दर्शन गर्नु, वटवृक्षमा देवताको दर्शन गर्नु, देवभावले पूजा अर्चना गर्नु, तुलसीमा देवबुद्धिले पूजा गर्नु, यस्ता विधिहरू पनि आउँछन्। त त्यति मात्र होइन, सारा वृक्षमा भगवत बुद्धि गर्नु। ती स्थावरहरू हुन्, पृथ्वीबाट उत्पन्न भएका हुन्, त तिनमा पनि आत्मबुद्धि गर्नु। तिनी पनि म भिन्न हुन् भनेर भावना गर्नु कोही आवश्यकता छैन। जङ्गम भनेका सारा प्राणीहरू जे जति छन्, मनुष्येषु भनेर यो मनुष्य मात्रै भन्दा अरू सबै छुट्लान् कि भनेर यो शब्द ल्याउनु भएको हो। सारा प्राणीप्रति पनि स्नेह गर्नु, सबैको पूजा गर्नु, परिचर्या भनेको सबैको सेवा गर्नु, भेदभाव नगर्नु। महत्सु निरसु साधुसु भन्नुहुन्छ। मनुष्यहरूमा माने सर्वसाधारण व्यक्तिहरूमा पनि, निरसु भनेका सर्वसाधारण मनुष्यहरूमा पनि सम्मान भावना रहिरहोस्। साधु सन्त महापुरुषहरू आफ्नो स्वधर्ममा बसिरहेका, बाँचिरहेका, कर्मकाण्डमा एकदमै तल्लीन भएका, पापवृत्तिमा नरमाएका यस्ता व्यक्तिहरूप्रति पनि व्यक्तिको स्नेह जागृति भइरहोस्। भगवान महत्सु भनेका भगवानका जो भक्तहरू छन्, उदार मना व्यक्तिहरू छन्, त तिनमा पनि परिचर्या बुद्धि अर्थात् सेवा बुद्धि, पूजा बुद्धि सदैव जागृति भइरहोस्। भेद भिन्नता भाव हृदयमा नआओस्। यिनै भावनाद्वारा मायारूप समुद्र तर्न सकिन्छ। किनकि मायारूप समुद्र कसरी तर्न सकिन्छ भन्ने थियो न प्रश्न, त्यसैको उत्तर दिँदै भन्नुहुन्छ। परस्परानुकथनं पावनं भगवद यशः मिथो रतिर्मिथः मिथस्तुष्टिर्निवृत्तिर्मिथ आत्मनः। भगवत यश पावनम यशः परस्परानुकथनम। भगवान का
पावन जुन यशहरू छन्, कीर्तिहरू छन्, जो माथि नै बताइसकियो, त्यो कीर्तिहरूलाई, जुन कृतिको गान गर्नाले जिह्वा पवित्र हुन्छ, मन पावन हुन्छ, रोमाञ्चित हुन्छ, मन प्रसन्न हुन्छ, प्रफुल्लित हुन्छ, त्यस्ता भगवानका यशरूपी पवित्र कीर्तिहरूको परस्परानुकथन भनेको भक्त-भक्तको भेटघाट भयो भनेदेखि एक आपसमा सुन्नु र सुनाउनु। तपाईले कसरी अनुभव गर्नुभयो? मैले यसरी अनुभव गरेँ। प्रभुका कृति कसरी गान गर्नुभएको छ? मैले यसरी गान गरेको छु। तपाईले गरेका अनुभव मलाई सुनाउनुहोस्, बुझाउनुहोस्, म बसेर सुन्न तयारी छु भनेर ठक्क तल बसेर सुन्न तयारी हुन्। त्यसै मायारूपी समुद्र थोरै तरिन्छ। किर्ण जस्ता व्यवहारमा विषयमा गाडिएका व्यक्तिहरूले माया तर्न बडा गाह्रो छ, कठिनाइ छ। एक माला जप गरेको आधारमा दुई चार मुठी चाउल दान गरेको आधारमा मायारूपी समुद्र तर्ने भयो, पुण्य पर्द कर्म गरियो, ठिकै भयो, अब तरिन्छ। त्यतिले मात्र तरिँदैन, गाह्रो छ, कठिनाइ छ भाइ। कसका चाउल दिएर तिमी तर्ने हो? चाउल तिमीले बनाएका हो? प्रभुको सम्पत्तिलाई तिमीले अधिकार जमाएर मेरो हो भनेका छौ, तिमीले त पाप गरिराखेका छौ है। प्रभुको सम्पत्तिलाई आफूले अधिकार जमाएर पाप गरिराखेका छौ। तिम्रो सम्पत्ति के छ? एउटा फुल फुलाउन सक्दैन, एउटा दुबाको अङ्कुर उत्पन्न गराउन सक्दैनौ। भए जतिको जे जति सम्पत्ति देखिएको छ यो प्रभुको सम्पत्ति हो, तिमीले त आफ्नो अधीनस्थ गरेर मेरो हो भन्ने भावना गरिराखेका छौ। त्यही कर्तृत्वाभिमानले तिमीलाई आज बाँधिराखेको छु। परस्परानुकथन भनेको एक आपसमा ठक्क तल बसेर प्रभुका कमनीय कृतिहरू श्रवण गर्न तयारी हुन्। तपाईले गरेको अनुभव मलाई बुझाउनुहोस् भन्नु, आफूले गरेका अनुभव पनि उसलाई बुझाउनु। मच्चित्ता मद्गतः प्राणा बोधयन्त परस्परम कथयन्तश्च माम नित्यम तुष्यन्ति च रमन्ति च। भगवान श्री कृष्ण भन्नुहुन्छ। यस्ता चर्चा परिचर्चा गरिरहनु, मिथ भनेको नगिचै बसेर एक आपसमा भक्तहरूको भेटघाट भयो भने यस्तै चर्चा चलाउनु पर्छ। अनि के भयो होला, कति भाइ कति बहिनी छोरी नाति पनाति के भए, कहाँ पुगे, कति कमाए धमाए, सबैभन्दा तिमीलाई कसले माया गर्छ? ती छोराछोरी धेरै नै रहेछन्, त्यति मध्येमा तिम्रो प्यारो छोरो बा छोरी नाति बा नातिनी को छन्? यो के काम भयो? फजुल कुरा। अब सेवा त तिम्रो प्रारब्ध रहेछ, कसैले तिमीलाई सेवा गर्न भने सेवा गर्छन्, रहेनछ भनेदेखि कसैले नै गर्दैन। त्यो छोराछोरीले त्याग गरिदिन्छन् भाइ, बोकेर लिएर बाटोमा छोडिदिन्छन्। यहाँ देवघाटमा ल्याउँछन् नि सबै। अब यी बुढाबुढीले घरमा काम दिँदैनन्, कमाउनी धमाउनी पनि यिनीबाट हुँदैन। जे जति सम्पत्ति थियो अब सम्पत्ति जति अब आफ्नो हातमा लगाइसकियो, लाल पूर्जा जति खोसिसकियो, आफ्नो नाममा आयो। अब बुढाबुढीलाई के गर्ने? अब वृद्धाश्रममा लगेर छोड्ने। वृद्धाश्रमकाले यदि राखेन भने देवघाटमा ढोकालेर ढ्याक्क लिएर छोडिदिएपछि जे गर्छन् भाइ। जोत्न छोडेको गोरु पहिलाका लिएर जङ्गलमा छोडिदिन्थे, त्यस्तै प्रकारले बुढाबुढीलाई ल्याएर देवघाट छोडिदिन्छन्। लौ तपाईँ यहीँ बस यस्तोसम्म घटना घट्यो कि परारे यही हाम्रो हरिहर आश्रममा डोराइ बुढीलाई लिएर आएछ कि बुढो हो कि बुढी हो, अनि गेटामा ल्याएर राखिदिएछ। ल बा तपाईँ एकछिन यहाँ बस्नुहोस्, म एकछिन कहाँ राख्ने तपाईँलाई व्यवस्था कसरी मिलाउने घुमेर आउँछु, सोधेर आउँछु, व्यवस्था मिलाएर आउँछु भनेर बाहिर निक्लेको त चट भयो, कहाँ गयो आखिरीमा गेटामा ल्याएर छोडिदियो। हरो हामीलाई जिन्दगीभरि अब बुढाले कमाएको सम्पत्ति उसले खायो, लाल पूर्जा जति पुरा आफ्नो हातमा लिइसक्यो। अब बुढाबुढीको केही काम छैन, अब यो त छोक्रो बोक्रो गयो, अब यो खोइलो भयो भनेर भन्ने मानिसकेपछि ल्याएर छोडिदिन्छ। संसार न हो? यी बोक्रे थोक्रे खोक्रे कुरा गरेर संसारमा केही काम छैन। मिथ भनेको भक्त एकत्रित भइसकेपछि वेदान्तका चर्चा परिचर्चा गर्नुपर्छ। कस्तो भयो अरे, के भयो अरे, कसले प्यारो गर्छ, कसले के ल्याएर दिन्छ, बेकार बासना बढाउँदै जानु, आयुको व्यर्थ परीक्षण यस्तो गर्न हुँदैन। मिथ भनेको एक आपसमा रति
प्रसन्नता, किनकि प्रभु भजन भक्ति गरेर एकदमै प्रसन्नता आउनुपर्छ। मिथा भनेको परस्परमा तुष्टि भनेको, किनकि यसरी भजन भक्ति गर्दै गयो भनेदेखि सन्तुष्टि आउँछ आउँदैन? आउँछ, भित्र सन्तुष्टि पनि आउँछ। एक आपसमा भगवत भक्तिका चर्चा परिचर्चा गरेर सन्तुष्टि आउँछ, व्यवहारका कुरा गरेर सन्तुष्टि आउँदैन। मिथः भनेको परस्परमा, आत्मनः निवृत्ति भनेका सारा दुःखहरूको निवृत्ति हुन्छ त्यसरी मात्र। आत्मनः निवृत्ति। छलफल गर्यो भने छलफलको बिचमा केही न केही निष्कर्ष निक्लिन्छ। साधु महात्मा चाहे गृहस्थ भक्तहरू जम्मा भयो भने उनीहरूले भगवत चर्चा परिचर्चा गर्नुपर्छ। एक आपसमा चर्चा परिचर्चा गर्दै गयो भने ठिक हुन्छ। मच्चित्ता मद्गतः प्राणा बोधयन्त परस्परम कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। परस्पर जुन बोधन छ, एकले अर्कालाई बुझाउने परिपाटी छ, यो राम्रो कुरा। गुरुबाट सुनिसकेपछि चर्चा चलाऊ। जस्तो कक्षामा गएको विद्यार्थीले गुरुबाट पढिसकेपछि कक्षामा कोठामा गएर रड्छ। वेदान्त पनि त्यस्तै हो। मिथो रतिर मिथस्तुष्टिर निवृत्तिर मिथ आत्मनः। त मन, यहाँ आत्मा शब्दले मनको सन्तुष्टि हुन्छ, तब मात्र मन शान्त हुन्छ, आफ्ना ठाउँमा बस्छ। यस्तो वृत्ति भयो भने बल्ल माया जित्न सकिन्छ। स्मरन्तः स्मारयन्तश्च मिथो घौगहरं हरिं भक्त्या सञ्जातया भक्त्या बिभ्रत्युत्पुलकां तनुम्। सुत महर्षि शौनकादि ऋषिहरूलाई उपदेश गर्दै भन्नुहुन्छ, देवर्षि नारद वसुदेव र देवकीका जिज्ञासाहरूलाई कृतार्थ गराउँदै पाठ अगाडि बढाउनुहुन्छ। मिथ भनेको एक आपसमा बसेर के गर्ने अरे फेरि पनि भन्नुहुन्छ, मिथ स्मरन्तः स्मारयन्तश्च। अघ ओघ हरम हरिम भनेका सारा पापका समूह राशि जति, त्यो भूमरी जतिलाई नष्ट भ्रष्ट गरिदिने हरिम भनेका भगवान हरिका दिव्य चरित्रहरूलाई स्मरण त आफूले पनि स्मरण गर्नु, स्मारयन्तश्च भनेको अरूलाई पनि स्मरण गराउनको लागि प्रेरणा गर्नुपर्छ कि। मैले पशुपतिमा एकजना साधुलाई देखेको, हेर्दा एकदमै सामान्य मुद्रामा, कसरी केही यो पताउन लायकै नै, यो कहाँको झुत्रे भुत्रे हो, यो कहाँको यो लेबर जस्तो हो जस्तो देखिने। तर तिनको व्रत यस्तो, जुन बाटो हिँडेको छ, माने जुन क्षेत्रमा ऊ घुम्दै जाँदा जस्ता तस्ता मान्छे देखे भने पनि राम राम बोलो भन्ने। धनी मान्छेलाई पनि राम राम बोलो भन्छ। एउटा सामान्य एउटा दिनहीन व्यक्ति बसेको छ भने अरे राम राम बोलो भनेर प्रत्येक कानामा गएर राम राम बोलाउँदै हिँड्ने। त्यस्तो देखि भाइ, कस्तो राम्रो। त्यसलाई प्रणाम गरेँ मैले टाढैबाट। हेर्दा झुत्रे भुत्रे छ, त्यो त ब्रह्मज्ञानी नै रहेछ। सायद यो भगवान् पशुपति नै त्यही रूपमा आएको कि जस्तो लाग्यो मलाई। पछि सामान्य ती मगन्तीहरूका नजिकमा बसेर राम राम भन्छ। अनि गाडी चढेर आएका सेठ साहुकारहरू छन्, राम राम बाबा हुने। अब उसले राम राम भनेपछि राम राम त भन्नै पर्यो। यस्ता स्वभाव भएका हुन्छ। स्मरण त आफूले पनि स्मरण गरेको, भित्र उसले स्मरण नगरिकन उनीहरूलाई किन जपाउँथ्यो, स्मरण किन गराउँथ्यो। भक्त्या सञ्जातया भक्त्या, यहाँ भक्त्या भक्त दुई पटक उच्चारण गरिएको छ। भक्ति अर्थात् प्रेमपूर्वक जुन सर्पण मनन स्मरण गर्नु, स्मरण गराउनु आदि जुन प्रेमपूर्वक गरियो भने, त्यो प्रेमपूर्वक गराइएको जुन यो उच्चारण छ, त्यसबाट उत्पन्न सञ्जातया भक्त्या, उपल्लोलाई पनि प्रेम, तल्लो पनि प्रेम। आखिर यहाँ भक्ति भनेको त प्रेम नै हो। त प्रेमपूर्वक भगवानका नाम उच्चारण आफूले गरिकन अरूलाई पनि उच्चारण गर्ने जुन भाव छ, त्यो भावद्वारा उत्पन्न भएको पराभक्ति। एउटा अपराभक्ति र पराभक्ति दुई प्रकारका भक्ति छन्। नाम उच्चारण गर्दाखेरि पहिला सामान्य भक्ति हुन्छ, अनि त्यो डुबेर भित्रबाट त्यसैले जब नामको उच्चारण गर्यो भने त्यो भक्ति नै के हुन्छ, पराभक्ति हुन्छ।
यो पराभक्तिद्वारा उत्पन्न भएको जुन एउटा भाव छ त्यो भावमा भावित भएको अत्यन्त प्रभावित भएको डुबेको व्यक्तिले कस्तो गर्दछ के गर्दछ भनेको उत्पुलकाम तनुम बिभ्रति भनेको पुलकित भएको शरीरलाई धारण गर्दछ। तनुम भनेको शरीरलाई, बिभ्रति भनेको धारण गर्दछ। पहिला अपराभक्ति भनेको एउटा सामान्य भक्ति भयो। सामान्य भक्तिको आधारमा त्यसले भगवानका नाम उच्चारण गर्यो, अरूलाई गर्न लगायो, एक आपसमा बसेर चर्चा परिचर्चा पनि गर्ने गराउने वृत्ति रह्यो। अब त्यो वृत्ति आउँदा आउँदै के भयो भनेको एकदमै पराभक्ति आयो, बिहोलित भक्ति आयो, एकदमै बिहोसै बनाउने भक्ति आयो। त्यस प्रकारको भक्ति उत्पन्न भएको छ भक्ति जसका हृदयमा। अब त्यस्ता व्यक्तिले के गर्छ भन्दाखेरि उत्पुलकाम तनु भनेको त्यो शरीर नै पग्लिन्छ, एकदमै जिरिम्भन आउँछ कि रोमाञ्चित भनौँ, रोमाञ्चित हुन्छ। रोमाञ्चित भएको तनु भनेको शरीरलाई विभ्रति भनेको धारण गर्दछ हो, विह्वलित हुन्छ। के गर्दैछ उसले त्यो पनि थाहा पाउँदैन। कसरी थाहा पाउँदैन भन्ने सन्दर्भलाई प्रस्तुत गर्दै महर्षि वेदव्यास पंक्ति लेख्नुहुन्छ। क्वचित् रुदन्त्य चितचिन्तया क्वचित् हसन्ति नन्दन्ति वदन्त्य लौकिकाः गायन्ति नृत्यन्त्यनुशीलयन्त्यजं भवन्ति तुष्णीं परमेत्य निर्वृताः। यो पराभक्तिको दशा हो, मोक्ष रूपा भक्तिको यो दशा हो। बाँधिने खाले भक्ति होइन, सामान्यतया स्वर्ग पुर्याइदिने अनि यहाँ ल्याएर फेरि उच्च कुलमा जन्माइदिने अनि त्यसपछि भजन भक्तितिर प्रेरणा गरिदिने खाले जुन भक्ति होइनन्। यी त पराभक्ति सिधै मोक्ष स्वरूपा भक्ति। त्यो कस्तो गर्दछ भन्दाखेरि विहोलित हुन्छ। क्वचित् रुदति, अलौकिका भनेको त्यस्ता व्यक्तिका जुन शरीरमा कस्तो आउँछ, एउटा अलौकिकता आउँछ। लोकसँग कुनै प्रकारको सम्बन्ध नै हुँदैन, लोकले के भन्छ मैले के गर्दैछु भन्ने कुरा पनि थाहा हुँदैन। अलौकिका भनेको उनका दिनचर्या, उठ्नु बस्नु खानु सुत्नु व्यवहार गर्नु के भए यिनी अलौकिक भएका। त्यस्ता अलौकिक वृत्ति भएका जुन व्यक्तिहरूले के गर्दछन्, क्वचित भनेको कहिलेकाहीँ रुदन्ती, अच्युत चिन्तया भनेको अच्युत परब्रह्म परमात्माका दिव्य रूपको स्मरण गरेर तल्लीन भएको छ प्रभुमा। तल्लीन भएको छ भने जसको चिन्तनमा यतिसम्म डुबेको छ कि उसले होसै पाउँदैन। प्रभुमय बनेको छ, त्यस अवस्थामा ब्रह्ममय बनेको छ। र त्यसरी डुबेको छ जो क्वचित भनेको कहिले काहीँ रुदती भनेको उच्च स्वरले रुन्छ। फेरि के हो के नपाए जस्तो, छुट्यो कि फुत्कियो कि जस्तो गरेर ऊ रोएको हुन्छ। कुनै विषय नपाएर होइन नि, फेरि खान नपाएर, देख्न नपाएर, सुन्न नपाएर, सम्पत्ति नपाएर, कसैले हेला तिरस्कार गरेर अपमान गरेर पागल, यो होइन है। अच्युत चिन्तया, अच्युत परमात्माको दिव्य चिन्तनमा डुबेको छ त्यो। अब बाहिर के भएको छ थाहा छैन। रुनै पर्छ भन्ने बाध्यता पनि होइन, अब आउँछ त ऊ स्वभाव हो त्यसको होइन। यसरी यो अच्युत परमात्माको चिन्तनमा डुबेका व्यक्तिले रुनै पर्छ र भनेर कसैले प्रश्न गरेर रुनै पर्छ भन्ने होइन। उसको स्वतन्त्रताको कुरा हो, आयो त रुन आयो। के भन्यो, विधि पनि छैन यहाँ, निषेध पनि छैन। रुन हुन्न भन्ने निषेध छैन, होइन रुनै पर्छ विधि पनि छैन। त्यो अवस्थामा जस्तो हुन्छ उसैले जान्दछ भाइ, उसैको अधीनको कुरा हो त्यो। परब्रह्ममा जब तल्लीन भएको छ त त्यस्तो व्यक्तिको ऊ स्वतन्त्र हुन्छ भाइ। कहिलेकाहीँ रुदती भनेको रुन्छ भाइ। अच्युत चिन्तया क्वचित हसति, चिन्तन गर्दै गर्दै गए बडा प्रसन्न भए, प्रफुल्लित भयो, अट्टा शब्द के उच्च स्वरले हाँस्न थाल्छ। किनकि अलौकिका शब्द छ है यहाँनिर। अलौकिक उनको वृत्ति नै पुरा अलौकिक भएको छँदो। त्यस भावमा रहेका छँदा बहुवचन छ। हसन्ती भनेको उच्च स्वरले अट्टा स्वरले खिदित हाँस्या हुन्छ। के पाएर हाँसो थाहा छैन, के नपियो रोयो त्यो पनि थाहा छैन। अहिले सोधौँ न, त्यो सोध्ने अधिकार छैन। जा
तँलाई पनि त्यस्तै भूतले पक्रेछ भने देख्दै गर्लास्, नभए कसैले सोध्ने प्रश्न उत्तरै छैन। अरे हाँसेको छ, रोएको छ, उसको स्वतन्त्रता हो। नन्दती भनेको बडा आनन्दको अनुभूति पनि गर्छन्। नन्दन्ती बडा आनन्दित हुन्छन्। नन्दती नन्दती नन्दत्यसौ, बडा आनन्दित। भगवानका ती गुणहरूको गान गर्दै बडा आनन्दको अनुभव पनि गर्छन्। कोही भक्तहरू भेटिए भनेदेखि गुण सुरु गरिहाल्छन्। अरे मेरो प्रभु यसरी बोल्नुहुन्छ, यसरी खानुहुन्छ, यसरी हिँड्नुहुन्छ, यो दिनचर्यामा रहनुहुन्छ। प्रभुका गुणगान गर्दै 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 जाँदा बडा आनन्दको अनुभूति हुन्छ। गुणगान गर्दा गर्दै चाहिँ वाणी नै लुप्त भएको हुन्छ। वदन्ती लौकिका, वदन्ती भनेको त्यस्तै प्रकारले गुणानुवादहरूको गान पनि गर्दछन्। प्रसन्न भएर भन्छन्। के बोल्छन्? हरे हरे शिव, हरे कृष्ण, हरे राम भन्छन्। वदन्ती भनेको हरे राम राम राम। कोही लोक लज्जा फज्जा केही पनि छैन, किनकि अलौकिक शब्द आएको छ। उच्च स्वरले भन्छन् हे राम राम भन्छन्। अहिले त बाटा हिँड्दै गर्दा कसैलाई ठेस लाग्यो भने राम भनौँ भने कसैले देख्नु त देखिएको छ नि भने दायाँ बायाँ हेर्छन्, सङ्कोच मान्छन् बिचरा। ईश्वरको नाम लिनु, जसको आधारमा बाँचेको छ, जसको आधारमा बाँचेर कर्म गरिराखेको छ, जसको आधारमा म मान्छे हुँ, अमुक व्यक्ति हुँ भनेर आफ्नो परिचय दिन सफल भएको छ, त्यस्तो उपकार गर्ने आधारभूत स्वरूपको नाम उच्चारण गर्नेमा लाज मान्छ। नेपालको प्रधानमन्त्रीले शपथ खाने बेलामा ईश्वरको नाममा भन्दाखेरि त भन्नै सक्दैन। पापीहरूलाई पनि आउँछ त नि, ठिकै हो। पापीका मुखमा ईश्वरको नाम आउँछ आउँदैन? आउँदैन। अयोग्य व्यक्तिले उच्चारण गर्न सक्छ, त्यो पनि स्वाभाविकै, अस्वाभाविकै। हे स्वामीजी यस्तो भयो नि, प्रधानमन्त्रीले त ईश्वरको नाममा शपथ खाएन भन्दै आउँछन्। कम्युनिस्ट भयो भने नामको उच्चारण गर्न हुँदो रहन्छ कि क्या हो भनेर नाना थरका भक्तहरू आउँछन् नि भन्दाखेरि कम्युनिस्ट के हो मैले जान्दिनँ भाइ। पापी व्यक्तिका मुखमा हरि नामको उच्चारण हुँदैन यति जान्दछु, पार्टी साटी मैले जान्दिनँ भनेर उत्तर दिन्छु कि मैले। ल त त्यो केपी ओलीलाई छोडिदिए जस्तो भित्रको चैतन्यले, ईश्वरको नाममा शपथ नखाने व्यक्तिलाई चैतन्यले छोडिदिए जस्तो, त्यो त लास हुन्छ, तत्कालै मुर्दार हुन्छ। त्यसै के काम छ यहाँनिर? चैतन्यको आधारमा भाँचिराखेको छ, प्रधानमन्त्री भइराखेको छ, अरू मन्त्रीहरू भइराखेका छन्, ईश्वरको नाममा शपथ खान सक्दैनन्। यी दुर्भागी मान्छेहरू रिसाउन् तिनीहरू, रिसाउन्। तिनी रिसाएर यहाँ मलाई के गर्छन् त? भएकै कुरा हो। ईश्वर बिना त एउटा घाँसको तृण पनि हल्लिन सक्दैन भने त्यति पनि यदि चेतनता छ भनेदेखि त्यति कुरा विचार गर्नुपर्छ। वदन्ती भनेको जो अलौकिक व्यक्तिहरू छन् तिनीहरूले हरे राम हरे कृष्ण भनेर उच्च स्वरले जुन उच्चारण गर्दै गर्दै हिँड्छन् उनीहरू। गायन्ती भनेको कहिले गान गर्छन्, हरे राम मधुर स्वरले पनि कहिले काहीँ गान गर्छन् भाइ। नृत्यन्ती भनेको बिहोस भएर नाच्न थाल्छन्। अहिलेका जस्ता मिलाएर नाचिने होइन, भगवानको भक्त मिलाएरै नाच्दैन। जसरी आउँछ त्यसरी जता फर्काउने हो त्यति फर्किदिन्छ। एको मिलाएर ढल्किन पर्यो, जता ढल्के पनि भयो, पल्टे नि भयो, उठे नि भयो, हात मिले नि भयो, गोडा मिले पनि भयो, जताको ताल जता खुस्के पनि भयो, कपडा खुस्के नि भयो, रहे पनि भयो, केही फरक परेन। नृत्यन्ती भनेको नाच्दछन्। अनुशीलन्ती अझ भनेको परब्रह्म परमात्माको अनुशीलन भनेको भगवान यहाँ जन्मिनु भएको, यसरी जन्मिनु भएको, भगवान पनि यसरी रुनु भएको, अरे यहाँ यो क्रीडा गर्नुभएको, गोपिनीहरूसँग यसरी यहाँ सम्मेलन भएको, गोपिनी अहङ्कारी गोपिनीहरूलाई पनि यहाँबाट यसरी परित्याग गर्नुभएको, देवताहरूको कल्याणको लागि भगवान शङ्करले विष पान गरिदिनु भएको। विष पान गर्ने बेलामा भगवान शङ्करको मुद्रा यस्तो थियो, यसरी पान गर्नुभयो, गलामा राख्नुभयो। दयालु भगवान शङ्करको गुणगान गरेर कसरी सकिन्छ र भनेर यी पुरै अनुशीलन भनेको भगवानले गरेका ती कर्मको अनुशीलन गरे। अझै भक्तहरू त यस्ता हुन्छन् नाटक गरेर, म कृष्ण हुन्छु त गोपिनी भई, म गोपिनी हुन्छु त कृष्ण, म गाई हुन्छु, मेरा तिमी गाई भौ, तिम्रा पछि पछि म गोठालो भएर हिँड्छु, म कृष्ण भएर हिँड्छु, मैले बम्सी बजाउँछु, तिमीले ताली बजाऊ। यही हो कि अनुशीलन भनेको, अरू केही होइन।
यस्ता यस्ता गर्दछन्। गायन्ते नृत्यन्त्यनुशीलयन्त्यजं भवन्ति तुष्णीं परमेत्य निर्वृताः। त्यसपछि यस्ता यस्ता चरित्रहरू गर्दै गर्दै जाँदा पुरा निवृत्ति हुन्छन्। कहाँ? परम एत्य परब्रह्म परमात्मालाई प्राप्त गरेका छन्, ब्रह्मस्वरूप परमात्मालाई प्राप्त गरेका छँदा निवृत्ता भनेको ती सबै निवृत्ति भएका छँदा तुष्णीं भवन्ति भनेको अब मौन र बाणी पनि खिचे उनीहरू। इन्द्रियका चेष्टाहरू पनि निश्चेष्टा भइसके, पुरा बाणीहरू खिचिए, अब एकाकार आकारित भए। अब त्यहाँ कोही सम्झनु पर्ने आवश्यकै छैन, पुरै एकाकार आकारित भए। हो यस्ता वृत्ति हुने व्यक्तिले मायारूप समुद्रलाई शोषण गर्न सक्छन्। त्यस्ता व्यक्तिले नै यो पर्दालाई खुला गर्न सक्छन्। इति भागवतान् धर्मान् शिक्षन् भक्त्या तदुत्थया नारायण परो मायाम अन्जस्तरति दुस्तराम। हे भगवान, यो माया कसरी तर्न सकिन्छ भन्ने राजाको प्रश्न थियो। इति भागवतान् धर्म, गुरुका नगिचमा गएर यसरी भागवत धर्म, यी जति पनि माथि बताइए यिनैको नाम हो भागवत धर्म। माया तर्ने उपाय पनि यिनै हुन्, भागवत धर्म भनेर पनि यिनैलाई भनिन्छन्। भक्तिपूर्वक यी भागवत धर्मलाई जुन स्वीकार गर्नु, शिक्षा ग्रहण गर्नु गुरुबाट, जति पनि यी भागवत धर्मलाई सिक्नु गुरुका नगिचमा, महापुरुषको नगिचमा गएर सिक्नु। त्यसपछि नारायण, नारायण परब्रह्म परमात्मा भनेर जसलाई बताइएको छ, नारायण स्वरूप भगवान जो नारायण शब्दद्वारा प्रतिपादन गरिएको छ, यस्ता नारायणको आराधनामा एकदमै तत्पर भएको, नारायण पर भनेको नारायणमा को उपासना गर्न, अनुष्ठान गर्न, आराधना गर्न एकदमै तत्पर भएको भित्रबाट। तदुत्थया भनेको अब यो भागवत धर्मलाई जुन पालना गर्दै गर्दै गएको छ, त्यहाँबाट उत्पन्न भएको जुन आचरण छ, त्यो आचरणले नै के उत्पन्न भएको गराइदिएको छ, त्यो आचरणले भक्त्या परम प्रेम रूप भक्तिको अपार जुन बाढी बगेर आएको हुन्छ। तदुत्थया भक्त्या, भागवत धर्मको परिपालन गर्दै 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 गएको, नारायणमा परायण भएको, परायण हुँदु माने परायण हुँदै हुँदै जाँदाखेरि त्यहाँबाट उत्पन्न भएको जुन भक्ति छ, यस्तै भक्तिद्वारा, यही भावनाद्वारा, यिनै भागवत धर्मद्वारा नै दुस्तराम भनेको तर्न नसक्ने सामान्य व्यक्तिको लागि दुस्तराम भएको, तर्नै नसक्ने भन्ने अर्थ होइन। सामान्य व्यक्तिका लागि, जो सांसारिक प्राणीहरू छन्, त्यो त्यस्ता व्यक्तिका लागि अत्यन्त दुस्तर भएकी जुन मायालाई अन्जस तरती भनेको सुखपूर्वक तर्न सक्छ, सजिलोसँग। स्थूल धिय भनेर आएको थियो, स्थूल मोटो बुद्धि भएका व्यक्तिले यो मायालाई कसरी तर्न सक्छन् त नि भगवान भनेर माथि प्रश्न आएको थियो। हो त्यस्ता व्यक्तिका हृदयमा भागवत धर्मले वास गर्यो। भागवत धर्मको पालना गर्दै गर्दै नारायण परायण भयो। नारायण परायण पनि कसरी भयो? त्यो भागवत धर्मको पालना गर्दा गर्दै उत्पन्न भएको जुन भक्ति छन्, यिनै भक्तिको प्रभावले दुस्तर माया भनेको तर्न, सामान्यतया तर्न नसकिने मायालाई अन्ज भनेको सुखपूर्वक सजिलै सहज रूपमा तरती भनेको त्यसले तर्न सक्छ। मायालाई तर्ने इच्छा छ भने यिनै विधिलाई अपनाउनु पर्छ हे राजर्षि भनेर उपदेश गर्नुभयो। प्रबुद्ध नाम गरेका चतुर्थ महर्षिले अब राजर्षिले 5औं प्रश्न प्रारम्भ गर्नुहुन्छ। 5औं प्रश्न राजर्षि निमिको अब जिज्ञासा रहन्छ। यसमा नारायण शब्द आएकोले अब यो नारायणको स्वरूप के हो त नि? नारायण शब्दद्वारा प्रतिपादित प्रभुको स्वरूप कस्तो हो? एकपटक यो नारायणको स्वरूपलाई जान्न चाहन्छु भनेर उनीप्रति गर्ने निष्ठा कस्तो हुन्छ? अब प्रश्न गर्नुहुन्छ। यो प्रश्न उपस्थापित गरेर यसको विषयमा भोलिदेखि चिन्तन गरौँला। अब आज समय पुरा भएको छ।
अहिलेको लागि हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।